आजबाट चाहिँ यसै गरी नै हामीले ओबीको इम्पोर्टेन्ट क्वेशनहरू डिस्कस गर्नेछौँ र आज चाहिँ एउटा फर्स्ट च्याप्टरबाट एउटा धेरै नै तपाईँलाई सोधिरहेको इम्पोर्टेन्ट क्वेसन लिएर म उपस्थित भइसकेको छु र कसरी लेख्ने यसलाई भन्ने कुराहरू तपाईँ माझमा देखाउन गइरहेको छु। सङ्गठनात्मक व्यवहारका क्षेत्रमा योगदान पुर्याउने विषयहरू जहाँ इङ्ग्लिसमा हामीले कन्ट्रिब्युटिङ द डिसिप्लिन टु द फिल्ड अफ ओबी भन्ने तपाईँलाई सोधिरहन्छ। नम्बर वानमा साइकोलोजिकल जसलाई मनोविज्ञान भन्छ, नेपालीमा पनि छ, तपाईँले राम्रोसँग पढ्नु होला। नेपालीमा इङ्ग्लिसमा दुवैमा मैले ल्याएर उपस्थित भएको छु। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। तपाईँले साइकोलोजीभित्र के इन्क्लुड गर्नुपर्छ मनोविज्ञानभित्र त्यहाँ तपाईँलाई पोइन्ट्सहरू लेख्दैछु, त्यो पोइन्ट्सहरूलाई तपाईँले इन्क्लुड गर्नुपर्छ लेखिसकेपछि। र त्यस्तै क्वेसन पोइन्ट टूमा हेरौँ, सोसियोलोजी लेख्नुपर्छ एउटा, सुरुमा साइकोलोजी, सोसियोलोजी, समाजशास्त्र भन्छ यसलाई, यसभित्र के इन्क्लुड हुन्छ भन्ने कुराहरू मैले त्यहाँ लेखिदिइसकेको छु। त्यो मैले पढिरहनु पर्दैन, तपाईँहरूले यहाँबाट टिप्न सक्नुहुन्छ। मेन धेरै तपाईँले यो सबै लेख्नुपर्छ भन्ने छैन, एक्जाममा 15 मार्क्समा 10 मार्क्समा सोध्ने क्वेसन हो यो। तपाईँले अब कसरी मिलाएर लेख्नुहुन्छ त्यो बारेमा तपाईँले बुझ्नु पऱ्यो। 10 मार्क्समा लेख्नुहुन्छ भने चाहिँ तपाईँले हरेक पोइन्टहरूलाई त इन्क्लुड गर्नुपर्छ। त्यसमा कतिवटा पोइन्टभित्र लेख्ने, जस्तै 5-6 जति लेख्छु भनेर अगाडि नै तपाईँले प्रेजेन्टेसन बनाइसक्नुपर्छ एक्जाम हलको लागि। र पोइन्ट नम्बर 3 जाम सोसल साइकोलोजी भनिन्छ, जसलाई नेपालीमा सामाजिक मनोविज्ञान भनिन्छ। यसभित्र के पर्छ भन्ने कुराहरू त्यहाँ छ, बिहेभियर चेन्ज, एटिट्युड चेन्ज, कम्युनिकेसन, ग्रुप प्रोसेस, ग्रुप डिसिजन मेकिङ, लिडरसिपको इन्फर्मल ग्रुप्सहरू, सबै कुराहरू इन्क्लुड गर्छ। मैले यिनी पोइन्टहरू किन भित्र यति धेरै इन्क्लुड गरेँ, किनभने कहिलेकाहीँ सोसल साइकोलोजीभित्र के पोइन्ट्स पर्छ भने तपाईँले 2 मार्क्समा सोध्न सक्छ। त्यो कारण गर्दा यो पोइन्टहरूलाई चाहिँ अलिक बढी एड गर्नुहोला। र पोइन्ट नम्बर 4 एन्थ्रोपोलोजी भन्नाले मानवशास्त्र भन्छ नेपालीमा यसलाई। यसभित्र के पर्दछ भन्दा चाहिँ कम्पेरेटिभ भ्याल्युज, कम्पेरेटिभ एटिट्युड्स, क्रस कल्चरल एनालाइसिस, अर्गनाइजेसनल कल्चर, अर्गनाइजेसनल इन्भाइरोमेन्टहरू चाहिँ यसभित्रको पोइन्टमा पर्छ भन्ने तपाईँले यसरी देखाएपछि तपाईँको 10 मार्क्समा धेरै एक्सप्लेन पनि गर्नु पर्दैन, यिनी पोइन्टहरूलाई इन्क्लुड गर्नुपर्छ यो क्वेसन आएपछि है। यस्तो टाइपको क्वेसन आएपछि तपाईँले पोइन्टहरूलाई बढी चाहिँ फोकस गर्नुहोला। र पोइन्ट नम्बर 5 पोलिटिकल साइन्स भनिन्छ, जसलाई राजनैतिक विज्ञान भनिन्छ। यसभित्र के पढ्न सक्छ, कन्फ्लिक्ट जसलाई द्वन्द्व भनिन्छ, पावर शक्ति, इन्ट्रा ऑर्गनाइजेशनल पोलिटिक्स, कलेक्टिव बार्गेनिङहरू यसभित्र इन्क्लुड गर्न तपाईँले सक्नुहुन्छ। पोलिटिकल साइन्सभित्र के पर्छ भने चाहिँ तपाईँले यिनी पोइन्टहरूलाई इन्क्लुड गरेर देखाउन सक्नुहुन्छ। त्यस्तो गाह्रो केही पनि छैन, मेन भनेको तपाईँले हेडिङ याद गर्नुपऱ्यो र त्यसपछिको भित्रको पोइन्टहरू के छ त्यो कुराहरूलाई तपाईँले याद गर्नुपर्छ। किनभने चाहिँ तपाईँलाई हेडिङ मात्र याद गऱ्यो भने त्यसभित्र के लेख्ने भन्ने कुराहरू पनि तपाईँलाई याद हुनुपर्छ। र पोइन्ट नम्बर 6 अदर सोसल साइन्सहरू, अन्य सामाजिक विज्ञानहरू, फिलोसोफी, इकोनोमिक्स, सेमेन्टिक्स, साइकोलोजी, हिस्ट्री भन्ने कुराहरू, मेडिसिन्सहरू कुराहरू तपाईँले यसमा इन्क्लुड गर्न सक्नुहुन्छ। यति नै हो आजको लागि। तपाईँलाई यो क्वेसन धेरै नै इम्पोर्टेन्ट छ, धेरैचोटि सोधिसकेको छ, त्यो कारण गर्दा यसलाई बढी फोकस गर्नुहोला र यिनी पोइन्टहरूलाई राम्रोसँग याद गर्नुहोला। र अरू पनि क्वेसन लिएर म उपस्थित हुनेछु, तपाईँहरूले भिडियोलाई हेरेर साथ दिनुहोला भन्दै हजुरहरूबाट बिदा हुँदैछु। बाई बाई।